Hello friends, welcome to my channel. Today we are going to study about NRB directive number 8. यो भन्दा अगाडिको क्लासमा हामीले डाइरेक्टिभ नम्बर 7 हेरेका थियौं भने आज चाहिँ डाइरेक्टिभ नम्बर 8 हेर्न गइरहेका छौं। साथीहरु लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था भनेर रहेको छ यो हैन। भन्नाले इन्भेस्टमेन्ट एन्ड सब्सिडारी कम्पनी रिलेटेड सहायक कम्पनीलाई सब्सिडारी कम्पनी भनिन्छ। यसमा चाहिँ के रहेका छन् त इम्पोर्टेन्ट कुराहरु त्यो चाहिँ आजको क्लासमा हामी हेर्न गइरहेका छौं। सो फर्स्टमा चाहिँ के भनेको छ भने बैंक तथा वित्तीय संस्था हैन वित्तीय संस्थाले चाहिँ सरकारी सुरक्षित पत्र भन्नाले गभर्नमेन्ट बोन्ड एनआरबी बोन्ड तथा अरु संस्थाहरुको शेयर एन्ड डिबेन्चर अर्गनाइज्ड इन्स्टिट्युसनहरुको शेयर र डिबेन्चरमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि त्यसको लागि चाहिने रिलेटेड पोलिसी एन्ड प्रोसिडियर्सहरु चाहिँ बोर्डबाट चाहिँ एप्रुभ गराएर इम्प्लिमेन्ट गर्नुपर्ने छ भन्ने कुरा गरिएको छ है। भनेपछि यो गभर्नमेन्टको बोन्डमा एनआरबी बोन्डमा र अरु संस्थाको शेयर डिबेन्चरमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ रिलेटेड पोलिसी र प्रोसिडियर चाहिँ एप्रुभ गराएर इम्प्लिमेन्ट गरेपछि बल्ल उले लगानी गर्न पाउने रहेछ। त्यस्तै गरेर गभर्नमेन्ट बोन्ड र एनआरबी बोन्डमा चाहिँ लगानी गर्नलाई कुनै पनि किसिमको रेस्ट्रिक्सनहरु लगाइएको छैन। त्यस्तै गरेर चाहिँ यो सर्वसाधारणमा चाहिँ शेयर बिक्री गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको संगठित संस्थाको शेयर तथा डिबेन्चरमा 1 वर्ष भन्दा बढी अवधिको लागि मात्र लगानी गर्न पाइनेछ। भन्नाले जुन पनि शेयरहरु चाहिँ जनरल पब्लिकलाई चाहिँ सेल भइसकेको हुन्छ हैन, त्यो चाहिँ जनरल पब्लिकलाई इस्यु भएर सोल्ड पनि भइसकेको हुन्छ र त्यो चाहिँ हाम्रो चाहिँ यो मार्केटमा एक्सचेन्ज मार्केटमा चाहिँ लिस्टेड पनि भइसकेको हुन्छ। त्यो अर्गनाइज्ड इन्स्टिट्युसनहरुको शेयर अथवा डिबेन्चरमा चाहिँ 1 वर्ष भन्दा बढी अवधिको लागि मात्र इन्भेस्टमेन्ट गर्न पाउँछ भनेको छ। 1 वर्ष भन्दा कम अवधिको लागि चाहिँ उनीहरुले लगानी गर्न पाउँदैन। भन्नाले चाहिँ यसले के भन्न खोजेको भने बैंक तथा वित्तीय संस्थाले कुनै पनि किसिमको प्रबन्धबाट संगठित संस्थाको शेयरमा अल्पकालीन लगानी गर्न पाइने छैन। जति पनि अब जुन लिस्टेड भइसकेको शेयरहरु हुन्छ त्यस्तोमा चाहिँ लगानी गर्दा चाहिँ 1 वर्ष भन्दा माथिको लागि नै गर्नुपर्छ भन्ने कुरा गरेको छ है। तर यसमा के भनेको छ भने यदि त्यस्तो शेयर र डिबेन्चरमा चाहिँ लगानी गरेको छ हैन, जुन धितोपत्र विनिमय बजारमा सूचीकृत भइ नसकेको जुन चाहिँ लिस्टेड छैन हैन, मार्केटमा लिस्टेड चाहिँ भइसकेको छैन त्यस्तो संस्थाको शेयर वा डिबेन्चरमा लगानी गरेमा चाहिँ त्यस्तो लगानी गरेको मितिले चाहिँ 3 वर्ष भित्र उक्त शेयर तथा डिबेन्चर सूचीकृत नभएको खण्डमा लगानी भए बराबरको रकम सञ्चित मुनाफा खर्च गरी लगानी समायोजन कोषमा जम्मा गर्नुपर्ने छ भनेको छ। भनेको चाहिँ यो सञ्चित मुनाफा भनेको एकुमुलेटेड प्रॉफिट हो हैन। यसले चाहिँ के भनेको भने चाहिँ यदि कुनै संस्थाको चाहिँ शेयर र डिबेन्चरमा उले लगानी गर्यो इन्भेस्ट गर्यो तर त्यो चाहिँ मार्केटमा लिस्टेड भइसकेको छैन भने चाहिँ 3 वर्षसम्म पनि त्यो लिस्टेड भएको छैन भने चाहिँ त्यसमा जति लगानी गर्यो नि त्यो लगानी बराबरको रकम चाहिँ यो एकुमुलेटेड प्रॉफिट जुन हुन्छ अर्गनाइजेसनको त्यो एकुमुलेटेड प्रॉफिटलाई खर्च गरी इन्भेस्टमेन्ट एडजस्टमेन्ट फन्ड भन्छ लगानी समायोजन कोषमा जम्मा गर्नु पर्ने छ। र त्यो जुन रिलेटेड शेयरहरु जुन त्यो लिस्टेड नभएको कम्पनीको शेयर तथा डिबेन्चर हुन्छ त्यो लिस्टेड नभएसम्म चाहिँ त्यो जम्मा गरेको कोषबाट रकम चलाउन पाउने छैन है। तर यहाँ चाहिँ के भनेको छ भने तर प्रचलित कानुन बमोजिम सूचीकृत हुन नपर्ने संस्थामा जस्तै यदि कुनै संस्थाहरु जुन चाहिँ सूचीकृतै हुनु पर्दैन लिस्टेडै हुनु पर्दैन, जस्तै एक्जाम्पलको लागि चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेड हैन, कर्जा सूचना केन्द्र, यो चाहिँ क्रेडिट इन्फर्मेसन सेन्टर लिमिटेड, नेशनल बैंकिङ इन्स्टिट्युट तथा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकको शेयरमा चाहिँ लगानी गरेको छ भने यसलाई चाहिँ
यो इन्भेस्टमेन्ट एडजस्टमेन्ट फन्डमा चाहिँ राख्नु पर्दैन भनेको छ। यस्तो संस्थाहरूलाई चाहिँ सूचीकृत गर्न नपर्ने संस्थामा चाहिँ राखेको छ होइन। यस्तो संस्थामा 51% वा बढी लगानी गरेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ छुट्टै कोषमा चाहिँ छुट्याउनु पर्दैन भन्ने कुरा गरेको छ है। त्यस्तै गरेर अहिले नयाँ चाहिँ के थपेको छ भने यहाँ नेपालको जुन भुक्तानी प्रणालीको आधुनिकीकरणका लागि पूर्वाधार तयार गर्न मद्दत पुर्याउन कम्तीमा 15वटा बैंक तथा वित्तीय संस्था संयुक्त लगानीद्वारा प्रबन्धित पेमेन्ट स्विचको कार्य गर्ने कम्पनीका लागि कम्पनीमा गरेको लगानीको हकमा समेत लगानी समायोजन कोष कायम गर्नुपर्ने छैन। जस्तै नेपालको पेमेन्ट सिस्टमलाई चाहिँ मोडर्नाइज गर्नको लागि चाहिँ इन्फ्रास्ट्रक्चरहरू तयार गर्नलाई हेल्प हुन्छ भनेर चाहिँ 15वटा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको जोइन्ट इन्भेस्टमेन्टबाट चाहिँ पेमेन्ट स्विचको स्थापना गर्ने कार्यको लागि गर्ने कम्पनीमा गरिएको इन्भेस्टमेन्टको हकमा पनि यो लाग्दैन भनेर यो चाहिँ अहिले थपेको हो यो है। त्यस्तै गरेर यहाँ के भनेको छ भने कुनै पनि एउटा संस्थाको चाहिँ सेयर डिबेन्चर अथवा चाहिँ कुनै सामूहिक लगानी कोषमा लगानी गर्दा चाहिँ प्राथमिक पुँजीको 10% नबढ्ने गरी र सबै सङ्गठित संस्थाको सेयर डिबेन्चर वा सामूहिक लगानी कोषमा बढीमा आफ्नो प्राथमिक 30% नबढ्ने गरी लगानी गर्न सकिनेछ भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै एउटा अर्गनाइजेसनको चाहिँ सेयर डिबेन्चरमा होइन अथवा चाहिँ कुनै एउटा चाहिँ अब ग्रुप इन्भेस्टमेन्ट फन्डमा चाहिँ इन्भेस्ट गर्दा चाहिँ आफ्नो प्राइमेरी क्यापिटलको चाहिँ 10% भन्दा त्यसलाई नलाग्ने गरी र त्यस्तै एउटा संस्था गर्दै धेरै संस्थामा गर्न सक्छ नि त। त्यो धेरै संस्थामा गर्दाखेरि चाहिँ टोटल चाहिँ आफ्नो प्राइमेरी क्यापिटलको 30% नबढ्ने गरी लगानी गर्न सकिनेछ भनेर भनेको छ है। टोटलमा चाहिँ 30% एउटा सिङ्गल अर्गनाइजेसनको हकमा चाहिँ 10% त्यो चाहिँ आफ्नो प्राइमेरी क्यापिटलको है त्यो लाग्न नहुने भयो। त्यस्तै गरेर चाहिँ जुन संस्थामा चाहिँ लगानी हुन्छ त्यो संस्थामा चाहिँ त्यो संस्थाको चाहिँ 10% चुक्ता पुँजीको 10% मात्र लगानी गर्नेछ भने आफ्नो हिसाबले चाहिँ 10% सिङ्गल अर्गनाइजेसनमा आफ्नो प्राइमेरी क्यापिटलको भने कम्बाइन्ड त्यस्तै एउटा गर्दा धेरैमा गर्दा चाहिँ कम्बाइन्ड 30% र जुन संस्थामा लगानी गरिन्छ त्यो संस्थाको चाहिँ चुक्ता पुँजीको जम्मा 10% मात्र लगानी गर्न सकिनेछ भनेर भनेको छ यसमा है। लगानी गर्दाको अवस्थामा तोकिएको सीमाभन्दा बढी लगानी गरेको भएमा त्यसरी बढी लगानी भएको रकम बराबर पुँजीकोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाई पुँजीकोष कायम गरिनेछ भनेको छ। भन्नाले चाहिँ इन्भेस्टमेन्ट गर्दाको अवस्थामा चाहिँ यदि लिमिटभन्दा बढी इन्भेस्टमेन्ट गरेको छ भने चाहिँ त्यो टोटल अमाउन्टलाई चाहिँ प्राइमेरी हाम्रो जुन यो क्यापिटल फन्ड क्यालकुलेट गर्दा चाहिँ प्राइमेरी क्यापिटलबाट घटाएर क्यापिटल फन्ड कायम गरिनेछ भनेर भनेको छ। त्यस्तै गरेर आफ्नो फाइनेन्सियल इन्ट्रेस्ट भएको कम्पनीमा गरेको टोटल इन्भेस्टमेन्टको हकमा पनि त्यस्तो इन्भेस्टमेन्टलाई चाहिँ प्राइमेरी क्यापिटलको 20% मात्र गर्न सकिनेछ भनेको छ। आफ्नो प्राइमेरी क्यापिटलको 20% मात्र गर्न सक्छ उसले आफ्नो फाइनेन्सियल इन्ट्रेस्ट भएको कम्पनीमा र त्यस्तो संस्थाको सेयर र डिबेन्चरमा गरेको कुल लगानी रकमलाई चाहिँ प्राइमेरी क्यापिटल फन्ड क्यालकुलेट गर्दा चाहिँ प्राइमेरी क्यापिटलबाट घटाई क्यापिटल फन्ड कायम गर्नुपर्नेछ। यहाँ अर्को के भनेको छ भने खरिद गरेको 1 वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न सक्नेछ। भन्नाले चाहिँ खरिद गरेको 1 वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमको लगानी मात्र बिक्री गर्न पाउनेछ। भन्नाले उनीहरूले चाहिँ लगानी गरेको चाहिँ 1 इयर भएको इन्भेस्टमेन्टबाट होइन 1 इयर भएको इन्भेस्टमेन्टबाट चाहिँ एउटा फिस्कल इयरमा चाहिँ आफ्नो प्राइमेरी क्यापिटलको 1% मात्र उनीहरूले सेल गर्न पाउने भनेको छ है। भन्नाले चाहिँ 1 वर्ष अगाडि त उनीहरूले बेच्ने पाएन होइन। 1 वर्ष भएको इन्भेस्टमेन्ट मध्येबाट पनि आफ्नो प्राइमेरी क्यापिटलको चाहिँ 1% मात्र उनीहरूले त्यो लगानी गरेको लगानी चाहिँ बेच्न पाउने भनेको छ। तर यहाँ चाहिँ अब यो 78 जेठ 10सम्म लगानी गरेको सेयर चाहिँ 2069 असार मसान्तभित्र बिक्री गर्नलाई चाहिँ यसले कुनै बाधा नपुर्याउने भनेर यहाँ भनेको छ है। त्यस्तै गरेर अब यहाँ विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनको लागि बाहेक ग वर्गको लघुबुद्ध वित्तीय संस्थाको सेयरमा लगानी गर्न पाइने छैन भनेर भनेको छ। भनेपछि चाहिँ यो डिप्राइभ सेक्टर लेन्डिङमा क्यालकुलेट गर्नको लागि बाहेक त्यो बाहेक अरू उद्देश्यको लागि चाहिँ उसले चाहिँ यो डी क्लासको फाइनेन्सियल इन्स्टिट्युसन माइक्रो फाइनेन्स इन्स्टिट्युसनको चाहिँ सेयरमा इन्भेस्ट गर्न नपाउने भनेको छ होइन।
र यदि जेठसम्म चाहिँ त्यस्तो खरिद गरेको भए चाहिँ 78 पुससम्म चाहिँ बेचिसक्नु पर्ने भनेर भनेको छ। त्यस्तै गरेर सहायक कम्पनी सम्बन्धी व्यवस्था। यस निर्देशन अधीनमा रही इजाजत पत्र प्राप्त संस्थाले देखाए बमोजिम आफ्नो सहायक कम्पनीको रूपमा लगानी गर्न सक्नेछन् भनेको छ। यो भनेको चाहिँ आफ्नो सब्सिडारी कम्पनीमा चाहिँ उनीहरूले चाहिँ इन्भेस्ट गर्न पाउने भनेर भनेको छ है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो डी क्लास माइक्रो फाइनेन्स इन्स्टिट्युसनको सम्बन्धमा चाहिँ के भनेको छ भन्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो सब्सिडारी कम्पनीको रूपमा छुट्टै डी क्लासको फाइनेन्सियल इन्स्टिट्युसन खोली सो लघुवित्त वित्तीय संस्था मार्फत विभिन्न वर्गमा कर्जा प्रवाह गर्न सक्नेछन् भन्ने हो। यसले भन्नुको मतलब चाहिँ अब उनीहरूले चाहिँ आफ्नो चाहिँ सब्सिडारी कम्पनी भनेर आफ्नै डी क्लास फाइनेन्सियल इन्स्टिट्युसन खोल्न सक्छ। जस्तै एनएसएसिया ब्याङ्कले चाहिँ एनएसएसिया लघुवित्त वित्तीय संस्था खोलेको छ होइन, त्यो चाहिँ उसले आफ्नो सब्सिडारी कम्पनीको रूपमा चाहिँ छुट्टै एउटा चाहिँ माइक्रो फाइनेन्स खोलेको हो होइन। अब त्यो माइक्रो फाइनेन्सबाट चाहिँ उसले चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ जति गर्न पर्ने भनेको हुन्छ नि राष्ट्र ब्याङ्कले अब डाइरेक्ट गरेको हुन्छ नि, त्यो चाहिँ त्यो माइक्रो फाइनेन्स मार्फत उसले गर्न सक्ने भन्ने यहाँ भनेको छ है। अनि अर्को एउटा के कुरा छ भन्दा चाहिँ मेन कम्पनीले चाहिँ आफ्नो फाइनेन्सियल डिटेल चाहिँ पेस गर्दा चाहिँ जुन सब्सिडारी कम्पनीको पनि इन्क्लुड गरेर कन्सोलिडेटेड रूपमा पेस गर्नुपर्ने छ भनेको छ। र यो चाहिँ अब हाम्रो यो निर्देशन नम्बर 4ले भनेको अनुसूची अनुसार गर्नुपर्ने भनेर भनेको छ होइन। साथै अब अरू जति पनि अब यो सब्सिडारी कम्पनीको पोलिसीहरू इन्फर्मेसन टेक्नोलोजी र अन्य पोलिसिज प्रोसिडियर सिस्टमहरू चाहिँ मेन कम्पनीसँग चाहिँ कोअर्डिनेट भएर गर्नुपर्ने भनेर भनेको छ। र त्यसै गरेर आफ्नो तथा सहायक कम्पनीको पुँजी पर्याप्तता सम्बन्धी गणना छुट्टै छुट्टै रूपमा र एकीकृत कन्सोलिडेटेड रूपमा तयार गर्नुपर्ने छ भनेको छ। भन्नाले चाहिँ अब सब्सिडारी कम्पनी र मेन कम्पनीको चाहिँ अब इन्डिभिजुअली एज वेल एज कन्सोलिडेटेड रूपमा चाहिँ यो क्यापिटल फन्ड एडिक्वेसी रिलेटेड अब यो क्यालकुलेसन गर्नुपर्ने भनेर भनेको छ। र त्यस्तै गरेर चाहिँ यहाँ अर्को के भनेको छ भन्दाखेरि मुख्य तथा सहायक कम्पनी बीच हुने कारोबार चाहिँ यो प्रतिस्पर्धात्मक बजार मूल्य अथवा आर्म्स लेन्थ ट्रान्ज्याक्सनमा चाहिँ बेस्ड हुनुपर्छ र यिनीहरू बीच चाहिँ हुने कारोबार चाहिँ ट्रान्सपेरेन्सी राख्न चाहिँ यो कम्पनी बीच हुने कारोबारमा वित्तीय स्वास्थ्य रहने हुँदा त्यस्तो कारोबारलाई दुवै कम्पनीले सम्बन्धित पक्ष बीच हुने कारोबार रिलेटेड पार्टी ट्रान्ज्याक्सन शीर्षक अन्तर्गत खुलाइनु पर्नेछ। यहाँ चाहिँ के भने अब जस्तै मेन र यो सब्सिडारी कम्पनीहरू त रिलेटेड हुन्छ होइन, आफ्नै कम्पनी त्यस्तो भएकोले चाहिँ आफ्नै स्वामित्व भएको कम्पनी भएकोले चाहिँ यिनीहरूमा चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट हुन्छ एकअर्का बिचमा। त्यो हुँदाखेरि चाहिँ दुवै कम्पनीले दुवैजनासँग भएको ट्रान्ज्याक्सनलाई चाहिँ डिस्क्लोज गर्नुपर्छ, रिलेटेड पार्टी ट्रान्ज्याक्सन शीर्षकमा चाहिँ उनीहरूले डिस्क्लोज गर्नुपर्छ भनेर यहाँ भनेको छ। र त्यसै गरेर चाहिँ अब यहाँ चाहिँ फाइनेन्सियल डिटेल्सहरू उनीहरूको ट्रान्ज्याक्सनहरू चाहिँ अब यो डिटेल रूपमा दिनुपर्ने भन्ने कुरा गरेको छ है। र राष्ट्र ब्याङ्कले भनेअनुसार चाहिँ अब यो अघिको आर्म्स लेन्थ ट्रान्ज्याक्सन भनेको प्रतिस्पर्धात्मक बजार मूल्यमा चाहिँ यदि उनीहरूले कारोबार नगरेमा चाहिँ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 99 र 100 बमोजिम जरिमाना र सजाय हुनेछ भनेर यहाँ भनेको छ। त्यसै गरेर सहायकारले स्थापना तथा सञ्चालनका सम्बन्धमा यस ब्याङ्कबाट जारी निर्देशन नम्बर 14 बमोजिम देखाएका व्यवस्था सहायक कम्पनी स्थापना गर्ने प्रयोजनार्थ पनि लागू हुनेछ। यो चाहिँ अब ब्रान्चहरू ओपन गर्ने त्यसलाई अपरेट गर्ने सम्बन्धमा चाहिँ होइन यो राष्ट्र ब्याङ्कबाट निर्देशन नम्बर 14 बमोजिमको देखाए व्यवस्था चाहिँ यो सब्सिडारी कम्पनी स्थापना गर्दा पनि लागू हुने भनेको छ होइन। यसमा चाहिँ के गर्नुपर्छ भन्दा सब्सिडारी कम्पनीले चाहिँ उनीहरूले चाहिँ अब यो अब प्रिस्क्राइब्ड मिनिमम क्यापिटल फन्ड चाहिँ पुरा गरेको हुनुपर्ने छ है। त्यस्तै गरेर चाहिँ अघिल्लो महिनाको फाइनेन्सियल डिटेलमा चाहिँ ब्याङ्कले तोकेको चाहिँ क्यापिटल फन्ड रेसियो पुरा गरेको हुनुपर्ने छ। र यो चाहिँ खासमा चाहिँ सब्सिडारी कम्पनी खोल्नको लागि चाहिँ होइन यो कुराहरू पुरा हुने भनेर भनेको है। अनि यसमा चाहिँ अघिल्लो क्वार्टरमा चाहिँ नन पर्फर्मिङ लोन चाहिँ 5% भन्दा बढी नहुने हुनु पर्यो। त्यस्तै गरेर
अघि नै पनि भने थियो होइन। अब यो घ वर्गको लघु वित्तीय संस्था सहायक कम्पनीमा गरेको चाहिँ प्रमोटर सेयर लगानी तथा कर्जा प्रवाहलाई विपन्न वर्ग कर्जामा राख्न मिल्ने भनेको छ है। त्यसै गरेर घ वर्गको वित्तीय संस्थामा गरेको संस्थामा सेयर लगानी रकमलाई प्राथमिक पुँजीबाट घटाई पुँजीको कायम गर्नुपर्ने विद्यमान प्रावधानलाई विपन्न वर्गमा हुने लगानीलाई प्रोत्साहित गर्नलाई चाहिँ यस प्रयोजनार्थ छुट दिएको छ भनेर चाहिँ एउटा राष्ट्रिय ब्याङ्कले छुट दिएको रहेछ होइन। घ वर्गको चाहिँ अब यो प्रमोटर सेयरमा इन्भेस्ट गरेको रकमलाई चाहिँ प्राइमेरी क्यापिटलबाट घटाएर चाहिँ क्यापिटल फन्ड क्यालकुलेट गर्नुपर्ने जुन उसलाई चाहिँ होइन। अब यो डिप्राइभ सेक्टर लेन्डिङलाई चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्नको लागि त्यो गर्न नपर्ने भनेको छ, घटाउनु नपर्ने भयो प्राइमेरी क्यापिटलबाट। र त्यसै गरेर फाइनेन्सियल इन्ट्रेस्ट भएको हकमा चाहिँ प्राइमेरी क्यापिटलबाट घटाउनु पर्ने विद्यमान प्रावधानलाई पनि छुट दिएको भनेर लेखेछ है। अब त्यस्तै गरेर मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना सम्बन्धी व्यवस्था यो भने चाहिँ कस्तो भन्दाखेरि जस्तै एनएससी एसिया ब्याङ्कले चाहिँ अब आफ्नो मर्चेन्ट ब्याङ्क पनि छ उसको एनएससी एसिया क्यापिटल भनेर होइन। त्यस्तै स्थापना सम्बन्धी भयो चाहिँ यसमा के भनेको छ भने छुट्टै सहायक कम्पनी मार्फत नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई लगानी सम्बन्धी प्रचलित कानुन व्यवस्था तथा विद्यमान नीतिगत व्यवस्थाको अधीनमा रही मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्न कम्तीमा 51% स्वामित्व हुने गरी सहायक कम्पनीमा लगानी गरी सञ्चालन गर्न सक्ने सम्बन्धमा देखाए बमोजिमको नीतिगत व्यवस्था कायम गरेको छ भन्नाले चाहिँ आफ्नो छुट्टै एउटा सब्सिडारी कम्पनीमा चाहिँ इन्भेस्ट गरेर चाहिँ एउटा मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्नको लागि चाहिँ मिल्ने भन्ने कुरा भयो। यसमा चाहिँ यहाँ के भनेको छ अनि ठ्याक्कै अघि हामीले चाहिँ जुन अघि सब्सिडारी कम्पनीहरू जुन लघु वित्त संस्थाको पढेका थियौँ ठ्याक्कै त्यही कुरा नै छ यसमा पनि होइन। यहाँ पनि के भनेको छ भने मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने छुट्टै सहायक कम्पनीमा लगानी गर्दा वित्तीय स्वार्थ हुने भएकोले चाहिँ त्यस्तो सहायक कम्पनीमा गरेको लगानी रकमलाई चाहिँ क्यापिटल फन्ड क्यालकुलेट गर्दा चाहिँ प्राइमेरी क्यापिटलबाट घटाउनु पर्ने भनेको छ होइन। त्यस्तै गरेर मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना प्रयोजनका लागि इजाजत पत्र प्राप्त संस्थाले सङ्गठित संस्थाको सेयर डिबेन्चरमा लगानी गर्दा लगानी हुने संस्थाको चाहिँ चुक्ता पुँजीको अधिकतम 10% को सीमामा छुट प्रतिशत प्रावधान गरेको छ भन्नाले अघि नै हामीले पढेको थियौँ कि एउटा जुन संस्थामा चाहिँ लगानी गर्दा त्यो संस्थामा चाहिँ 10% भन्दा बढी हुनुहुन्न पेड अफ क्यापिटलको भनेर पढेको थियौँ। त्यो कुरालाई चाहिँ यहाँ चाहिँ छुट दिएको छ है। अब यो चाहिँ मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना गर्दा चाहिँ त्यो लगानी हुने संस्थाको चुक्ता पुँजीको अधिकतम 10% हुनुपर्ने भन्ने कुरालाई यहाँ चाहिँ छुट दियो है। त्यस्तै गरेर अरू कुराहरू निरीक्षण नियमनहरू सबै चाहिँ नेपाल धितोपत्र बोर्डले तय गरेको नीति निर्देशन र विद्यमान अन्य व्यवस्था अनुरूप हुनेछ भनेर भनेको छ। यस व्यवस्थाबाट उक्त सहायक कम्पनीमा नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट आवश्यकता अनुसार निरीक्षण सुपरभिजन गर्न बाधा पुगेको मानिने छैन। त्यसो गरेर लाइसेन्स अर्गनाइजेसनले चाहिँ आफ्नो फाइनेन्सियल डिटेल चाहिँ पेस गर्दा चाहिँ सहायक कम्पनीको वित्तीय विवरणहरू समेत अब कन्सोलिडेटेड फर्ममा राख्नुपर्नेछ। निर्देशन नम्बर 4 बमोजिम चाहिँ उसले पेस गर्नुपर्नेछ। सहायक कम्पनी र लाइसेन्स अर्गनाइजेसन बीच हुने कारोबारमा चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट भएको हुनाले चाहिँ दुवै पक्षले तिनीहरूलाई चाहिँ रिलेटेड पार्टी ट्रान्ज्याक्सन शीर्षक अन्तर्गत डिस्क्लोज गर्नुपर्नेछ र यसलाई रेगुलर रूपमा चाहिँ पब्लिस गर्नुपर्नेछ र सो कारोबारको बारेमा विस्तृत जानकारी प्रदान गर्नुपर्नेछ। यो चाहिँ अब प्रतिस्पर्धात्मक बजार मूल्य अघि हामीले भनेको थियौँ कि आर्म्स लेन्थ ट्रान्ज्याक्सन भनेर जुन एउटा कुरा गरेको थियौँ त्यही नै शीर्षक अनुसार चाहिँ डिस्क्लोज गर्नुपर्नेछ र अब यसलाई रेगुलर रूपमा पब्लिस गर्नुपर्नेछ। अब यो प्रतिस्पर्धात्मक रूपमा बजार मूल्यमा कारोबार नगरेमा चाहिँ 2058 को दफा 49 र 100 बमोजिम जरिमाना सजाय हुन सक्नेछ भन्ने कुरा गरेको छ। अब यो सब्सिडारी कम्पनीले चाहिँ यो काम गर्न पाउँदैन, उनीहरूले चाहिँ अब ब्रोकरको रूपमा काम गर्न पाउँदैन अनि आफूले जारी गरेको अथवा चाहिँ आफ्नो मेन कम्पनीले जारी गरेको धितोपत्रको ट्रान्ज्याक्सन गर्न पाउँदैन। सहायक कम्पनीले वित्तीय स्रोत सङ्कलन गर्ने प्रयोजनको दायित्व स्वरूप निष्कासन गर्ने कुनै पनि सुरक्षित पत्रमा मुख्य कम्पनीले लगानी गर्न नपाउने र सुरक्षित पत्रको धितोमा कर्जा प्रवाह गर्न समेत पाउने छैन। यसले भन्नुको मतलब चाहिँ सब्सिडारी कम्पनीले चाहिँ फाइनेन्सियल रिसोर्स कलेक्सन गर्नको लागि चाहिँ उसले चाहिँ जुन इस्यु गर्छ जति पनि अब डिबेन्चरहरू त्यसमा चाहिँ प्यारेन्ट कम्पनीले चाहिँ इन्भेस्ट गर्न नपाउने र त्यस्तो सेक्युरिटिजहरूमा को अगेन्स्टमा लोन पनि दिन नपाउने भन्ने कुरा गरेको छ। इजाजत पत्र संस्थाले सञ्चालनमा रहेको मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने कुनै कम्पनीको सेयरमा लगानी खरिद गरी सहायक कम्पनी बनाउने सम्बन्धमा देखाएका व्यवस्थाहरू गरिएको छ भनेको छ होइन। यो चाहिँ अब लाइसेन्स अर्गनाइजेसनले सञ्चालनमा रहेको मर्चेन्ट ब्याङ्किङ
रिलेटेड काम गर्ने कुनै कम्पनीको सेयरमा लगानी खरिद गर्दा सहायक कम्पनी बनाउने सम्बन्धमा चाहिँ यो व्यवस्था भनेको छ। अब यसको लागि चाहिँ मर्चेन्ट ब्याङ्किङ कार्य गर्नको लागि यसले चाहिँ कुनै कम्पनीको सेयरमा लगानी गर्ने हो भने चाहिँ त्यस्तो सब्सिडारी कम्पनी बनाउन अब ब्याङ्कको एप्रुभल चाहिने भन्ने कुरा गरेको छ। यो गर्दाखेरि चाहिँ यो डकुमेन्टहरू चाहिने भनेको छ। सहायक कम्पनी बनाउने सम्बन्धमा भएको दुवै संस्थाको निर्णय हैन। अब यो चाहिँ के भन्दा चाहिँ अरू कुनै कम्पनीको चाहिँ सेयरमा इन्भेस्ट गरेर अथवा चाहिँ त्यसलाई चाहिँ किनेर चाहिँ सब्सिडारी कम्पनी बनाउने भन्ने कुरा हो नि त। त्यसमा अब दुईटै बनाउने कम्पनीको दुईटै संस्थाको निर्णय चाहियो हैन। एमओईहरू भयो त्यस्तोमा अब त्यस्तो पत्र समझदारी पत्र पनि चाहियो। अनि त्यस्तै गरेर यो प्रस्तावित सहायक कम्पनीको चाहिँ मुभेबल र इमुभेबल एसेट एन्ड लायबिलिटीको चाहिँ लेटेस्ट रिपोर्टहरू चाहियो। त्यस्तै गरेर लगानी रकम निर्धारण सम्बन्धी आधार र त्यो सम्बन्धी निर्णयको प्रतिलिपि, पछिल्लो आर्थिक वर्षको चाहिँ अडिटेड ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एकाउन्ट, क्यास फ्लोहरू पनि चाहियो भन्ने कुरा भयो। त्यसै गरी धितोपत्र व्यवसाय सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना सम्बन्धी व्यवस्था, पर्षदले धितोपत्र सम्बन्धी ऐन नियम र कानुनी व्यवस्था तथा विद्यमान नीतिगत व्यवस्थाको अधीनमा रही वाणिज्य ब्याङ्कले छुट्टै सहायक कम्पनी मार्फत नेपाल धितो बोर्डबाट अनुमति धितोपत्र व्यवसाय सम्बन्धी कार्य गर्न एकाउन्टबाट स्वामित्व हुने गरी सहायक कम्पनी स्थान लगानीको सञ्चालन गर्न व्यवस्था देखाए बमोजिमको नीतिगत व्यवस्था गरेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ धितोपत्र रिलेटेड हैन, धितोपत्रबाट अनुमति लिएर धितोपत्र व्यवसाय गर्नको लागि चाहिँ हैन, त्यसको लागि चाहिँ 51% चाहिँ आफ्नो स्वामित्व राखेर सब्सिडारी कम्पनीमा इन्भेस्ट गर्न सक्ने व्यवस्थाको लागि चाहिँ यो व्यवस्थाहरू गरेको छ भनेको छ। यो चाहिँ अब सेक्युरिटी ट्रान्ज्याक्सनहरू गर्नको लागि चाहिँ एउटा सेपरेट सब्सिडारी कम्पनीमा चाहिँ इन्भेस्ट गर्दा अब यो ठ्याक्कै अगाडि भनेको कुराहरू आउँछ। यसमा चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट भएकोले यसलाई चाहिँ अब क्यापिटल फन्ड क्यालकुलेट गर्दा प्राइमेरी क्यापिटलबाट घटाउनु पर्यो हैन। त्यस्तै गरेर चाहिँ अब त्यो सम्बन्धित संस्थाको चाहिँ चुक्ता पुँजीमा चाहिँ म्याक्सिमम 10% को सीमामा चाहिँ यहाँ छुट गरिएको छ हैन। यसमा पनि छुट गरेको छ अघिको जस्तै गरेर। अब यहाँ चाहिँ अब धितोपत्र बोर्डको नीति निर्देशन अनुरूप हुनेछ, अरू राष्ट्र ब्याङ्कले निरीक्षणहरू पनि गर्न पाउनेछ भन्ने कुराहरू गरेको छ। अब यहाँ चाहिँ कन्सोलिडेटेड रूपमा चाहिँ अब आफ्नो फाइनेन्सियल डिटेल्सहरू दिनुपर्ने, अब उनीहरूले चाहिँ रिलेटेड पार्टी ट्रान्ज्याक्सनहरू शीर्षक अन्तर्गत चाहिँ सबै कारोबारलाई डिस्क्लोज गर्नुपर्ने हैन। अनि यो चाहिँ अब मार्केट भ्यालुमा ट्रान्ज्याक्सन गर्नुपर्ने, नगरेमा चाहिँ अब 2058 को सेक्सन 9900 बमोजिम सजाय पाउने भन्ने कुरा गरेको छ। त्यस्तै गरेर सब्सिडारी कम्पनीले चाहिँ आफूले जारी गरेको वा आफ्नो मुख्य कम्पनीले जारी गरेको चाहिँ सेयर ट्रान्ज्याक्सनमा गर्न पाउँदैन भन्ने कुरा गरेको छ। त्यसै गरेर चाहिँ अब सब्सिडारी कम्पनीले चाहिँ रिसोर्सहरू कलेक्ट गर्नको लागि केही सेक्युरिटीहरू इस्यु गरेको छ भने प्यारेन्ट कम्पनीले लगानी गर्न पाउँदैन र त्यसको अगेन्स्टमा लोन पनि दिन पाउँदैन। अब सामूहिक लगानीको सञ्चालन गर्ने सम्बन्धमा भन्ने कुरा गरेको छ। यो चाहिँ के भने ब्याङ्क तथा वित्तीय संस्था यानि यो बाफिया 2073 को सेक्सन 49 को उपदफा 1 को खण्ड 1 को प्रयोजनका लागि देखाएका शर्तको अधीनमा र यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाको सहायक कम्पनी मार्फत सामूहिक लगानी कोष हैन, उनीहरूले सब्सिडारी कम्पनीबाट चाहिँ एउटा कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड चाहिँ अपरेट गर्न पाउने भन्ने छ। यसमा शर्तहरू के गरेको छ भने अब यसमा चाहिँ ब्याङ्कले राष्ट्र ब्याङ्कले तोके अनुसारको चाहिँ अब रिस्क वेट चाहिँ प्रदान गर्ने भन्ने कुरा गरेको छ त्यो सहायक कम्पनी खडा गर्दाखेरि हैन। त्यस्तै गरेर चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन सञ्चालन गरेको 5 वर्ष पुरा भएको हुनुपर्ने भनेको छ। 3 इयर्सदेखि चाहिँ कन्टिन्युअस प्रोफिटमा भएको हुनुपर्ने, त्यस्तै गरेर एकुमुलेटेड लस चाहिँ नभएको हुनुपर्ने, नेट वर्थ चाहिँ पोजिटिभ हुनुपर्ने भन्ने कुरा गरेको छ है। त्यस्तै गरेर चाहिँ सञ्चालक वा कार्यकारी प्रमुख चाहिँ यस ब्याङ्कको कार्यवाहीमा नपरेको भन्ने कुरा चाहिँ यहाँ गरेको छ। त्यसै गरी सेयर तथा डिबेन्चर प्रत्याभूति सम्बन्धी व्यवस्था, यसमा यो भन्ने चाहिँ के भन्दाखेरि चाहिँ कभरको इजाजत पत्र प्राप्त संस्थालाई सङ्गठित संस्थाको सेयर तथा डिबेन्चर प्रत्याभूत गर्न कुनै सीमा लगाइने छैन।
भन्नाले चाहिँ उसले चाहिँ जति पनि सेयर तथा डिबेन्चरहरू चाहिँ उसले चाहिँ अब त्यो लिन पाउने भन्ने कुरा भयो होइन। त्यस्तै ख र ग वर्गले चाहिँ कुनै एक सङ्गठित संस्थाको सेयर तथा डिबेन्चर प्रतिभूत गर्दा आफ्नो प्राइमेरी क्यापिटलको 20% मात्र र सबै सङ्गठित संस्थाको हकमा चाहिँ आफ्नो प्राथमिक पुँजीको 7% मात्र प्रतिभूत गर्न सक्ने सीमा निर्धारण गरिएको छ भनेको छ। सो प्रयोजनको लागि अचल सम्पत्ति खरिद निर्माणको सम्बन्धमा भन्ने कुरा यहाँ भएको छ होइन। यसले चाहिँ के भनेको छ भने आफ्नो प्रयोजनको निमित्त आवश्यक परेमा बाहेक अचल सम्पत्ति खरिद, अचल भनेको इमोभेबल एसेट होइन, खरिद गर्न पाइने छैन भनेको छ। आफ्नो सेल्फ युजको बाहेक चाहिँ अरू केसको लागि चाहिँ नपाइने भनेको छ होइन। यसमा चाहिँ उसले ल्यान्ड अनि बिल्डिङ र दुवै आवश्यक परेमा देखाएको शर्तहरूको अधीनमा रही उनीहरूले पर्चेज अथवा चाहिँ बिल्ड गर्न पाउने भनेको छ है। अब यसको लागि चाहिँ के शर्तहरू छ भन्दाखेरि चाहिँ बैंक तथा वित्तीय संस्था स्थापनाकर्ताको सम्पूर्ण पूर्व सञ्चालन खर्च प्री अपरेटिङ एक्सपेन्स चाहिँ अवलेखन भइसकेको हुनुपर्नेछ भन्ने कुरा छ होइन। भनेको यो प्री अपरेटिङ एक्सपेन्स सबै रिटर्न अफ भइसकेको हुनुपर्ने भनेको यसले भनेको चाहिँ। अनि त्यस्तै गरेर चाहिँ अनि प्रबन्ध पत्र नियमावलीमा उल्लेख भए बमोजिमको सेयर सर्वसाधारणमा जारी गरिसकेपछिको पछिल्लो साधारण सभा सम्पन्न भएको हुनुपर्नेछ भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब एमओए एओए अनुसार चाहिँ फर्स्ट जेनरल मिटिङ चाहिँ उनीहरूले चाहिँ गरिसकेको हुनुपर्ने, सेयर इस्यु गरेको पछिको फर्स्ट एनुअल जेनरल मिटिङ चाहिँ गरिसकेको हुनुपर्ने छ भनेको हो। त्यस्तै गरेर चाहिँ 2 इयर्सदेखि कन्टिन्युस चाहिँ नेट प्रफिटमा हुनुपर्छ र एकुमुलेटेड लस पनि हुनु हुँदैन। र त्यस्तै गरेर चाहिँ क्यापिटल एडिक्वेट हुनुपर्छ यो ब्याङ्कको निर्देशन अनुसार। र संस्थाले चाहिँ लाइसेन्स अर्गनाइजेसनको प्राइमेरी क्यापिटलको 25% भित्र रहने गरी चाहिँ ल्यान्ड बिल्डिङ अथवा दुवै चाहिँ बाई गर्न अथवा चाहिँ निर्माण गर्नुपर्नेछ आफ्नो प्राइमेरी क्यापिटलको 25% भित्र रहने गरी। त्यस्तै गरेर चाहिँ अगाडि भनेको सबै कुरा चाहिँ उल्लेखित अवस्थामा पुरा नगरी जग्गा भवनमा दुवै खरिद वा निर्माण गरेमा चाहिँ सो बराबर रकम प्राइमेरी क्यापिटल फन्ड क्यालकुलेट गर्दा चाहिँ घटाउनु पर्नेछ भनेको छ है। यो भनेको चाहिँ इफ द ल्यान्ड बिल्डिङ अर बोथ पर्चेज अर बिल्ड without following the condition as prescribed above, then amount equal to such construction or purchase will be deducted while calculating the primary capital fund. त्यस्तै गरेर चाहिँ को सीमाभन्दा बढी खर्च गरे यदि चाहिँ सीमाभन्दा बढी खर्च गरेर चाहिँ भवन अथवा जग्गा दुईटै खरिद वा निर्माण गरेमा चाहिँ उक्त सीमाभन्दा बढी भएको रकमलाई पनि प्राइमेरी क्यापिटल फन्ड गणना गर्दा घटाउनु पर्नेछ भनेको छ। र त्यस्तै गरेर जग्गा भवन वा दुवै खरिद गरेको वा भवन निर्माण सम्पन्न भएको मितिमा 3 वर्षसम्म आफ्नो प्रयोगमा नआएमा सो बराबरको रकम। सो यहाँ 3टा कुरा भनेको छ। एउटा कुरा चाहिँ माथि उल्लेखित शर्तहरू पुरा नगर्यो भने प्राइमेरी क्यापिटल फन्ड क्यालकुलेट गर्दा घटाउने भनेको छ। त्यस्तै गरेर चाहिँ लिमिटभन्दा बढी खर्च गरेको छ भने नि प्राइमेरी क्यापिटल फन्ड क्यालकुलेट गर्दा घटाउने भनेको छ। र 3 इयर्ससम्म पनि सो खरिद गरेको बिल्ड गरेको युज नगरेको छ भने चाहिँ त्यसलाई पनि घटाउनु पर्ने भन्ने कुरा गरेको छ। र यदि चाहिँ आफ्नो युजको लागि भएन भने त्यसलाई चाहिँ सेल गर्नुपर्नेछ भनेर यहाँ भनेको छ। त्यसै गरेर अरू लगानी सम्बन्धी थप व्यवस्थामा चाहिँ के भनेको छ भने चाहिँ लाइसेन्स अर्गनाइजेसन यो बैंकबाट क ख ग वर्गका अन्य संस्थाहरू तथा जारी गरेको चाहिँ अब यो सेयर सेक्युरिटीहरू हाइब्रिड नेचर सेक्युरिटीहरू हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्टहरू तथा चाहिँ सेक्युरिटी नराखेको सबअर्डिनेटेड टर्म डेट होइन सुरक्षित नराखेको सहायक आवधिक ऋण यो चाहिँ अनसेक्योर्ड डेट हो। यस्तोमा चाहिँ लगानी गर्न नपाउने भनेको छ। भन्नाले चाहिँ एबिसी क्लास अथवा अरू अर्गनाइजेसनबाट इस्युड सेयर क्यापिटल अथवा हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट एन्ड अनसेक्योर्ड सबअर्डिनेटेड टर्म डेटमा चाहिँ इन्भेस्ट गर्न नपाइने। त्यस्तै गरेर चाहिँ लगानी सम्बन्धी निर्देशनमा उल्लेख गरेको प्राथमिक पुँजी भन्नाले विशेष उल्लेख गरेकोमा बाहेक ठिक अघिल्लो त्रैमासिकमा कायम रहेको प्राथमिक पुँजीलाई बुझिनेछ। त्यस्तै गरेर इजाजत पत्र प्राप्त
ए र बी क्लास नेसनल लेभल ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो यो चाहिँ बोर्डले चाहिँ तोकेको चाहिँ स्ट्यान्डर्डभित्र रही चाहिँ डेरिभेटिभहरूमा चाहिँ डेरिभेटिभहरूको कारोबार गर्न पाउने भनेको छ। तर विदेशी मुद्रासँग सम्बन्धित डेरिभेटिभ कारोबारहरूको हकमा विदेशी विनिमय सम्बन्धित प्रचलित कानुन तथा यस ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागबाट जारी परिपत्रको अधीनमा रही गर्नुपर्नेछ भन्नाले चाहिँ ए र बी क्लासले चाहिँ आफ्नो बोर्डले तोकेको स्ट्यान्डर्डभित्र रहेर डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू कारोबार गर्न पाउँछ भने फरेन एक्सचेन्जसँग रिलेटेड डेरिभेटिभको कारोबारको हकमा चाहिँ यो ब्याङ्कको अब यो फरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्टले जारी गरेको चाहिँ अब बाइलो रेगुलेसनहरू हेरेर गर्नुपर्नेछ भनेको छ। साथीहरू आजको डिरेक्टिभ नम्बर 8 मा चाहिँ हामीले ओभरअल सबै कुराहरूलाई चाहिँ हैन अब लाइन बाइ लाइन डिटेल रूपमा हामीले पढ्यौं हैन। जहाँसम्म लाग्छ यहाँहरूलाई यो चाहिँ एकदम फ्रुटफुल भयो होला र यसलाई एक्चुअली सरस्वती समराइज गर्दाखेरि चाहिँ हेर्ने हो भने हामीले के बुझ्यौं भन्दाखेरि चाहिँ स्वीकृति लिएर चाहिँ मात्र गर्नुपर्ने रिलेटेड पोलिसीहरू हैन कार्यविधि स्वीकृत गराएर गर्नुपर्ने अनि त्यस्तै गरेर चाहिँ सङ्गठित संस्थाको शेयर डिबेन्चर अथवा अन्य लगानी सम्बन्धमा चाहिँ हैन सर्ट टर्म गर्न नपाउने त्यस्तै गरेर चाहिँ सहायक कम्पनी सम्बन्धी व्यवस्थामा चाहिँ यसमा चाहिँ एउटा चाहिँ घ वर्गको लघु वित्त वित्तीय संस्था सम्बन्धी व्यवस्था एउटा छुट्टै खोल्न पाउने हैन सहायक कम्पनीको रूपमा एउटा त्यो अर्को मर्चेन्ट ब्याङ्किङ कार्य गर्ने मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना सम्बन्धी व्यवस्था भयो हैन 2 नम्बरमा भने 3 नम्बरमा धितो पत्र व्यवसाय सम्बन्धी कार्य गर्ने सहायक कम्पनी स्थापना सम्बन्धी व्यवस्था भयो है। त्यस्तै गरेर अर्को भनेको सामूहिक लगानीको सञ्चालन गर्ने व्यवस्था शेयर तथा डिबेन्चर प्रत्याभूति सम्बन्धी व्यवस्था लगानीको पूर्णावलोकन सम्बन्धी व्यवस्था शेयर तथा डिबेन्चरको मूल्याङ्कन सो प्रयोजनका लागि अचल सम्पत्तिको खरिद निर्माणको सम्बन्धमा लगानी सम्बन्धी थप व्यवस्था र यो लास्टको खारेजी र बचाउ। यस्तै गरेर चाहिँ अब नेक्स्टमा चाहिँ अब यो डिरेक्टिभ नम्बर 9 मा खासै केही छैन तैपनि हामी सरस्वतीलाई हेर्नेछौँ र सकेसम्म डिरेक्टिभ नम्बर 10 चाहिँ हामीले नेक्स्ट एपिसोडमा सक्नेछौँ हैन। यस्तै इन्फर्मेटिभ भिडियोजहरू जुन चाहिँ हजुरको एक्जाम प्रिपरेसनमा चाहिँ यो चाहिँ अफिसियल लेभललाई एकदम इम्पोर्टेन्ट छ। यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मलाई यस्तो भिडियो बनाउन अझै इन्स्पायर गर्न नबिर्सनु होला र यदि केही कमेन्ट छ भने कमेन्ट राख्नु होला र यो भिडियोलाई चाहिँ लाइक र कमेन्ट गर्न सब्स्क्राइब गर्न नबिर्सनु होला। हस् त थ्यांक यू।